हेलो साथीहरु आज पनि फेरि हामी पिकनिक जाँदैछौँ अहिले पिकनिक जानु अगाडि एकचोटी चिया खाँदै खै त साथीहरु यो गाडी किन रोकेको एकचोटी अगाडि गएर हेरेर आउँछ गाडी पर्मिट लिन लागेको जस्तो छ किन भन्नु राहुला यहाँ बना खल्ला जाउँ बजाउन मलाई चितलाङ गएको बेला भयो 8 9 माले सिस्नरी भन्यो सिस्नरी वनी हो दक्षिणकाली ए चितलाङ वन मक्टला चितलाङ भन्यो अना भन्यो मालका सिस्नरी वनी थन कोएन अनि पेन न त कोएन न थन म ए जो गाडी हुँको नि उमल छ हामी आको गाडी दुईटा छ यो एउटा भयो यहाँ अगाडि पनि एउटा छ बाटो बनाउँदै छ रे त्यो भएर चाहिँ यता रोक लगाइरहेको हो यस्तो स्टाइलले त अब कहिले पुग्ने होला चितलाङ मिलेन खेलेको कोच साहब हल्का गाली गर्दिनु गाडी स्टप भएकोले हामी यहाँ मोमो खान आछौँ आधी घण्टा जति रोक्नु पर्यो ल अहिले ब्रेकफास्ट टाइम रे यता हामी रोकेका छौँ ब्लग यस ल जाउँ बाहिर निस्क्यौँ केटाहरू त्यहाँ पुगिसक्यो कोही ब्रेकफास्टको लाइन रमनिरो सो आजको ब्रेकफास्टमा के छ जेरी स्वारी चना अन्डा एउटा र फ्रुटी चिया भएको भयो नि अझै पुगेका छैनौँ हामी फ्रुटी ब्रेकफास्ट खाएर पनि सकाइसक्यो बाटो बिग्रियो गाइज डोजरले बाटो मिलाउँदैछ गाडीहरू स्टप भएर बसेको छ हाम्रो यता अब हामी चाहिँ यहाँबाट हिँडेर जान्छौँ अनि यो बाटो खुलेपछि कहाँ हाम्रो गाडी भेट हुन्छ त्यही बाटो चढेर अनि फेरि जानेछौँ फाइनल्ली गाडी पास भयो यहाँबाट हामी अब गाडीमा चढेर भित्र छिर्नेछौँ होला सक्ने होला एकदम हावा चलिरहेको छ अनि हाम्रो आजको पिकनिक स्पट चितलाङ गुर्जुधारा होमस्टे यतै हो हाई अहिले 12:30 बज्यो र हामी भर्खर यहाँ पुगेका हौँ सो दिस इज चितलाङ गुर्जुधारा होमस्टे एक हुँदैछ आजको बल्ल खाना सुरु भयो साथीहरु यस्तो खोलामा मैले एउटा सानो माछा क्याच गरेको छु च्याकले गाक्क माल बन्ड्या चिलमा टास खेल्दै सुत्या त
अब यो खसीहरूलाई मैले यो घाँस खुवाउन गइरहेछु। घाँस हल्का घाँस लिनुपर्छ पहिला सुरु। यो पाठोको त खुट्टा भाँचेको रहेछ। यहाँ फुटबल खेलिरहेको रहेछ। ल बरु फुटबल चाहिँ खेल्नुपर्छ। फुटबल चाहिँ खेलौँ बरु यता फुटबल। अहिले चाहिँ हामीलाई यहाँ पिकनिक स्पटमा झ्याउलाएर हाइकिङ आएका छौँ। अब हामी कहाँ पुग्छौँ? अब आयो गाइस डिनर टाइम। सबैजना रेसर्टभित्र बसेर खाइरहेछ जाडो भएकोले गर्दा। अहिले हाम्रो डिनर पनि सकिसकेको छ। गाडी यता रेडी छ हाम्रो लागि। ल हरकुट्टेका दिन आए भने जसो यो भ्लगको पनि इन्ड यहाँ आइसकेको छ। आज हामी पिकनिक स्पटमा हल्का ढिलो पुगेकोले धेरै टाइम पनि भएन रमाइलो गर्ने। छिटै फर्किनु पर्यो। गेम सेम खेल्दा पनि हामी माथि हाइकिङ गर्न गइरहेका थियौँ। त्यो भएर गेम पनि खेल्न पाएन स्याडली। तर माछा हामी साथ छ। देख्न सक्नु हुँदैन होला यता। अब यो माछाको लागि कारुण्यले नयाँ एक्वेरियम किन्छ। बाई बाई।